सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी कार्यक्रम स्वास्थ्य सन्देश क्रिस्टल टेलिभिजन। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सन्देशमा यसलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्दीप कुमार श्रेष्ठ। नेपालमा मृगौला रोगी र यसको खासमा उपचार गर्ने विशेषज्ञको अवस्था के छ र मृगौला आफैमा रोग भइसके पछाडि अर्थात् यसको कारक तत्त्वहरू के हुन सक्छ, उपचार गर्ने ट्रेन्ड, जनविश्वासहरू के छन्, हामी यो विषयलाई कोट्याउँदैछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ नेफ्रोलोजिस्ट डाक्टर माधव घिमिरे हुनुहुन्छ। डाक्टरलाई स्वागत छ। धन्यवाद सञ्जीवजी। विषयमा सिधै प्रवेश गरौँ। मैले सुरुवातमा भने जस्तै नेपालमा मृगौला रोगीको अवस्था के छ र यसलाई उपचार गर्ने खास भन्नाले मृगौला रोग विशेषज्ञ मात्रैको अवस्था के छ, यहाँले सुरुवात गरौँ। अब सन्दीपजी, अब अहिले आएर मृगौला रोगको बारेमा जसरी जनचेतना बढेको छ पब्लिकको लेभलमा, डक्टरको लेभलमा, र जसरी यो मृगौला सम्बन्धी विशेषज्ञहरूको पनि अब नेपालमै पनि जसरी उत्पादन भइरहेछ, त्यो सबैलाई समग्रमा लिएर हेर्दाखेरि अहिले मृगौला रोगीको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको देखिन्छ। सरसर्ती अब मृगौलाका विभिन्न प्रकृतिका रोग रोगीहरू हुन्छन्, रोगहरू हुन्छन्, तर हामी अब मृगौला रोग भनेर डराइहाल्ने चाहिँ क्रोनिक किडनी डिजिज, जुन चाहिँ बिस्तारै मृगौला बिग्रिँदै गएर अन्तिममा मृगौला फेल हुने गरेर जब मृगौला ड्यामेज भएर बिरामीहरू डायलाइसिस जाने, किडनी ट्रान्सप्लान्ट जाने, त्यस्ता प्रकृतिका रोगहरूको सरसर्ती तपाईँले भन्दा सयजना हामीले सरसर्ती हेऱ्यौँ भनेदेखि त्यसमा 10-11% व्यक्तिहरू कुनै न कुनै किसिमको प्रकृतिको, कसैको थोरै समस्या भएका, कोही धेरै समस्या भएका, क्रोनिक किडनी डिजिजको शिकारमा हुन्छन्, तिनीहरूको त्यस्तो किसिमको समस्यामा हुन्छन्। भन्नुपर्दा यो निकै नै सिग्निफिकेन्ट नम्बर हो, 100 मध्ये 10 प्रतिशत भन्नु, 10-11%। त्यो हिसाबले अब हामीले अनुमान लगाउन सक्छौँ यो मृगौला रोगीहरूको कतिको चाप छ। सरसर हाम्रो अब नेपालको जनसङ्ख्या 2 करोडभन्दाको अलिकति तलमाथि हाराहारीमा रहँदाको स्थितिमा यो नम्बरले निकै नै ठुलो किसिमको एउटा उल्लेखनीय रूपमा यसले चाहिँ एउटा सङ्ख्यात्मक हिसाबले मान्यता राख्दछ। अब यतिको यो लेभलको चापमा मृगौला सम्बन्धित बिरामीहरूको चापमा मृगौला रोग विशेषज्ञको कुरा गर्दाखेरि लगभग अहिले नेपालमा जुन मृगौला रोग सम्बन्धी जुन डाक्टरहरू उत्पादन भइरहेछ त्यसमा 25-30 हाराहारीमा मृगौला रोग विशेषज्ञहरू छन्। अब ती न यो नम्बरले त्यो चापलाई कसरी धानिरहेछ भन्ने कुरा हामीले आफै पनि अनुमान गर्न सक्छौँ। आफैमा गम्भीर विषय मृगौला रोग विशेषज्ञ भनेर पोइन्टेड गरिन्छ नि, कसलाई भन्ने मृगौला रोग विशेषज्ञ? अब मृगौला रोग विशेषज्ञ भनेको अब जुन एउटा भनौँ न एउटा देशले जुन एउटा परिपाटीमा, काउन्सिलले एउटा परिपाटीमा सर्टेन स्ट्यान्डर्डमा एउटा कोर्सको डिफाइन गरेर एउटा त्यो कोर्सबाट त्यो मान्छेले अध्ययन गरेर एउटा डिग्री लिइसकेपछि काउन्सिलले जुन डक्टरलाई मृगौला रोग विशेषज्ञ भनेर प्रमाणित गरेर दिन्छ, त्यसैलाई नै सरस्वतीमा हामीले मृगौला रोग विशेषज्ञ भन्दछौँ। एकाडेमिक पाटोलाई अलिकति प्रष्टय दिनुहोस्। जस्तो पहिला सङ्ख्यात्मक हिसाबले सायद मेरो यादमा तपाईँ नेपालमै डिएम कोर्स सुरुवात भएपछि पहिलो तपाईँ प्रोडक्ट हुनुहुन्छ नेपालको। डिएमको मात्रै कुरा होइन, मृगौला रोग विशेषज्ञ भएर फेलोसिप त्यसलाई डेडिकेट भएर लाग्ने कतिजना हुन्छ नेपालमा? अब यो अलिकति जटिल छ, हेर्नुहोस् है त कसरी जटिल हुन्छ डाक्टर साहब। अब मृगौला रोग विशेषज्ञ भनेको अब मृगौला सम्बन्धी सर्टेन एउटा भनौँ न डिग्री, फेलोसिप, ट्रेनिङ, अनुभव, एक्सपिरियन्स
हरेक देशको फरक फरक किसिमको उनीहरूको ट्रेनिङको प्रक्रिया हुन्छ. त्यो प्रक्रियाबाट काउन्सिल मेडिकल मैले भने अघि पनि मेडिकल काउन्सिलले त्यस्ता डक्टरलाई जसले चाहिँ यो मृगौला रोग विशेषज्ञ हो यसले मृगौला सम्बन्धी ज्ञानको ज्ञान लिएको छ त्यो चाहे ज्ञान अनुभव ट्रेनिङ होस् फेलोसिप होस् अथवा भनौँ न विभिन्न किसिमका डिग्री अझै जस्तो तपाईँले अहिले आएर नेपालको सन्दर्भमा कुरा गर्दाखेरि त यो यति हेड्रोजेनस छ. जस्तै म हजुरलाई भन्छु आजको दिनमा मृगौला रोग विशेषज्ञ भनेको को को भन्दाखेरि एउटा फेलोसिप ट्रेनिङ लिएर आएको पनि मृगौला रोग विशेषज्ञ तपाईँको 5 वर्षको एमडी नेफ्रोलोजी भन्ने कोर्स हुन्छ. 5 वर्षको एमडी नेफ्रोलोजीको कोर्स गरेर आउने पनि मृगौला रोग विशेषज्ञ. अब अहिले आएर यो डिएम प्रोग्राम आयो. डिएम प्रोग्राम भनेको सरस्वती एमडी पछाडिको 3 वर्षको मृगौला रोग सम्बन्धीको एउटा यो एउटा भनौँ न डिग्री हो. त्यो डिग्री पास गरेर आइसकेपछि मृगौला रोग विशेषज्ञ. अब यो सबैलाई हाम्रो मेडिकल काउन्सिलले मृगौला रोग विशेषज्ञ भनेर लाइसेन्स दिइसकेको छ. अब यो सन्दर्भमा हामीले यी कुरातिर नगइकन जसले चाहिँ मृगौला रोग सम्बन्धी दक्षता लिएर ट्रेनिङ गरेर मृगौला रोग बिरामीलाई सही तरिकाले उपचार गरेर सही एउटा डेस्टिनेसनमा पुर्याउन सक्छ त्यसलाई नै मैले मेरो हिसाबले चाहिँ म मृगौला रोग विशेषज्ञ भन्छु. तर एउटा मलाई एउटा कुरा भनिदिनुहोस् तर यो कुरामा चाहिँ अब जसरी हामीले चाहिँ अब डिएम प्रोग्राम जसरी आयो यो मृगौला रोग सम्बन्धी डिएम प्रोग्राम आयो अब यो प्रोग्रामले चाहिँ तपाईँको डिग्रीको हिसाबले नै 3 वर्षे कोर्समा एउटा थेसिस गराएर इन्डियामा जुन चलेको छ त्यहीलाई चाहिँ एउटा काठमाडौँ युनिभर्सिटीले यसलाई चाहिँ ट्रेनिङ गराउने नेपालमै मृगौला रोग विशेषज्ञ तयार गर्ने भन्ने हिसाबले ल्याएको प्रोग्राम हो. यो अत्यन्त सुरुवाती फेजमा छ. अब यो यसको प्रोडक्टहरू यस कसरी जान्छ भन्ने कुरा भविष्यले देखाउँछ. जस्तो डाक्टर साहबहरूको व्यक्तिगत दक्षतालाई दिने लाइसेन्स लाइसेन्सले हरेक कुरा गर्छ होइन आफैमा त्यो ट्रेनिङ जुन पनि फर्ममा हुनसक्छ डिग्री कुनै पनि फर्ममा हुनसक्छ तर त्यसलाई समेटेर हाम्रो नेपाल मेडिकल काउन्सिल भन्ने एउटा बडी छ गभर्निङ बडी छ जसले चाहिँ डक्टरहरूको दक्षतामाथि चाहिँ उनीहरू निगरानी राखेर उनीहरू ट्रेनिङ सोझो भाषामा भन्दा तपाईँहरूको डिग्रीको मापन गर्ने मिडियाको त्यो लेभल नै नहोला सिधा कुरा मैले तपाईँहरूसँग प्रश्न गर्ने लेभल नै नहोला तर एउटा कुरा के हो भन्दाखेरि बिरामी झुक्किन भएन को त मृगौला रोग विशेषज्ञ बिरामीले कसलाई देखाइराखेको छ स्वास्थ्यमाथि खेलवाड भएको छ कि छैन छ भने अब चिकित्सक र स्वास्थ्य संस्थाले नि यो कुरालाई मनन गर्ने कि नगर्ने यो कुरो त महत्त्वपूर्ण रह्यो नि त होइन ट्रु सत्य यो विषयमा त हामी ध्यान दिनु पऱ्यो नि डाक्टर सही होइन मेडिकल साइन्स आफैमा गहिरो छ बिरामीहरू अन्धविश्वासमै अगाडि बढिरहनु भएको छ यहाँहरूको बोलीमा व्यवहारमा झुक्क्याइदिन त भएन नि त. अब यसमा चाहिँ कस्तो हुन्छ भने मैले भने होइन हाम्रो देश अब अहिले धेरै कुरा चेन्ज हुँदैछ. यो एकदम अवेरनेस भन्छु क्या अवेरनेस हरेक लेभलमा हुनुपर्छ. अवेरनेस बिरामीको लेभलमा हुनुपर्छ अवेरनेस ट्रिटमेन्ट जसले डाक्टर जुन डाक्टर छ जसले उपचार गरिरहेको छ त्यसमा हुनुपर्छ अवेरनेस जसले जुन डाक्टरलाई रेफर गर्छ तिनीहरूमा हुनुपर्छ र सही कुरा चाहिँ हाम्रो के हुन्छ भनेदेखि त्यो बिरामीले सही डाक्टर कहाँ आफ्नो जुन रोग सम्बन्धी विधाको डाक्टर कहाँ सही डाक्टर कहाँ जुन चाहिँ दक्ष छ जुनले चाहिँ मेडिकल काउन्सिलबाट लाइसेन्स पाएर उपचार गरिरहेछ त्यो सम्बन्धी विधामा केही अनुभव बटुलेर अगाडि बढेको छ त्यस्तोमा चाहिँ पुग्ने वातावरण पुर्याउनु हामी सबैको दायित्व हो. अब विषयमा जाउँ थोर मैले ब्याकग्राउन्ड किन बुनिराखेको थिएँ भन्दा बुन्नु जरुरी थिएन होला यो जरुरी पनि थियो र थिएन पनि होला त्यतातिर पनि नजाउँ. बिरामीको रेसियो 100 डक्टरको रेसियो रह्यो उपचार गर्ने डक्टरहरूको 20-30% यो दरारले पनि छुट्याउँछ हामी कसरी चाहिँ बिरामीलाई ट्रिटमेन्ट गरिरहेछौँ भन्ने कुराहरू. कतिपय बिरामीहरू मृगौला खराब भइसक्दा पनि चिकित्सक कहाँ पुग्न नसक्ने अवस्था पनि होला त्यहाँनिर हामी पुगेकै छैनौँ अझै. मैले आज तपाईँसँग जोड्न खोजेको मात्र के हो भन्दाखेरि चितवनमा पनि मृगौला रोगीको लागि त्यही विषयका विज्ञ चिकित्सकहरू हुनुहुन्छ भन्ने एउटा सन्देश दिन चाहन्छु. यो भन्दै गर्दाखेरि धेरै पेसेन्टहरू सब असर नै पर्ला त्यो उहाँहरूको सवालको विषय हो. एउटा मिडियाले उद्धार गर्नुपर्ने र प्रस्तुत गर्नुपर्ने कुराहरू यिनै हुन् उद्धार भन्दाखेरि बाहिर ल्याइदिनु पर्ने कुराहरू पब्लिकलाई कर्तव्य निभाउँदैछु. एकैछिन फिजिसियन र नेफ्रोलोजी सरकार मृगौला रोग विशेषज्ञ बिचको रिफर सिस्टम ट्रिटमेन्ट प्याटर्नको बारेमा जोड्छु गम्भीर विषय छ. दीर्घ रोग जस्तै मधुमेह उच्च रक्तचाप ब्लड प्रेसर लगायतका रोगले मृगौला आफैमा रोग हुँदाहुँदै अझ यसले पनि सिर्जना गर्ने अवस्था हुन्छ कि हुँदैन म आज यहीँबाट सुरुवात गर्न चाहे विषयवस्तु. अब हेर्नुहोस् है त मृगौला रोग
हुने विभिन्न कारणहरू हुन्छन्, विभिन्न कारणहरू। त्यसमध्ये जहिले पनि हामी नम्बर एक नम्बर दुई भनेर भन्नुपर्दाखेरि मधुमेह र ब्लड प्रेसरलाई नै एकदम सिग्निफिकेन्ट नम्बर एक र नम्बर दुई मैले भनिहालेँ, त्यो मृगौला बिगार्ने प्रमुख कारकको रूपमा देखा परेका छन्। अब यो मधुमेहको उपचार कसरी गर्ने, कसरी गरियो, सुरुको फेजमा मधुमेहको कन्ट्रोल कस्तो थियो अथवा डायबिटिजको कन्ट्रोल कस्तो थियो, त्यो हरेक चिजले भोलि हुने मृगौला रोगको बारेमा एकदम सिधा त्यसको चाहिँ सम्बन्ध हुन्छ। त्यस कारणले मधुमेह अथवा ब्लड प्रेसर र मृगौला एक अर्कामा छुटेर बस्न सक्दैन, कुनै न कुनै फेजमा त्यो दुईवटा रोगले मृगौलालाई कुनै न कुनै हिसाबले समस्यामा पारेको हुन्छ। अब त्यति भनिसकेपछि मधुमेह र प्रेसर कसले उपचार गर्ने त यो पनि धेरै ठुलो जटिल प्रश्न छ हामी फिजिसियन्सहरूकै बिचमा। र मैले भन्दाखेरि जहिले पनि भन्छु जसले उपचार गरे पनि हुन्छ, एउटा फिजिसियनको लेभलमा त्यो सम्बन्धी स्पेसलिस्ट भएर भनेर छुट्टै नआएको दिनसम्म, जस्तै कुनै दिन आउला डायबिटोलोजिस्ट डायबिटिज मात्र हेर्ने बिरामी अथवा हाइपरटेन्सोलोजिस्ट हाइपरटेन्सन मात्र हेर्ने डाक्टर, त्यो नभएको खण्डमा जनरल फिजिसियन जसले पनि राम्रो त्यसमा दक्षता हाजिर गर्छ, जसले हेर्दा पनि हुन्छ। तर भोलि आउने दिनमा मृगौला अथवा स्नायु अथवा मुटु प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा तिनीहरूमा सम्बन्ध जोडिएको हुन्छ, त्यस कारणले उहाँले चाहिँ कहाँनिर पुगेर चाहिँ यसलाई चाहिँ असर गर्न थाल्यो है, कहाँनिर पुगेर चाहिँ अब चाहिँ अलिकति इस्युजहरू चाहिँ अलिकति सेन्सिटिभ हुन थाल्यो है भन्ने थाहा पाइसकेपछि चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा रेफर गरियो भने चाहिँ केही न केही हिसाबको थोरै फरक चाहिँ पर्छ। त्यस कारणले यो अलिकति बिरामीले पनि बुझ्नु पऱ्यो यो कुराहरू, र डाक्टर जसले उपचार गरेको छ त्यसले पनि बुझ्नु पऱ्यो, र हामीले चाहिँ तिनवटा पाटाबाट म तपाईँसँग आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्छु जो दर्शकको पनि रहन सक्छ र हो भन्न पनि चाहन्छु। एउटा पाटा जस्तो तपाईँले भने जस्तै प्रेसर मधुमेह डायबिटिजको सम्बन्ध मृगौलासँग छुट्याउनै नसक्ने खालको छ, जसको प्रत्यक्ष प्रभाव पर्छ, अप्रत्यक्ष कुरै रहेन, यसमा दुई मात्र कुरा होइन। अर्को कुरा फिजिसियनले गर्दासम्म गर्ने र अब खराबी भयो भनेपछि रिफर गर्ने ट्रेन्डको कुरा एउटा रह्यो, अर्को चाहिँ बिरामी आफै पनि कन्सियस हुने कुरा हो। पछिल्लो कुरा जोड्न चाहन्छ भन्नु तपाईँले बिरामी आफै कसरी कन्सियस हुने, यो बहुत धेरै गाह्रो कुरा छ। हेर्नुहोस् तपाईँको बुझाइबाट जानौँ न, मेरो बुझाइमा मैले भने अनि नेपालको अहिलेसम्मको जुन सिनेरियो छ एजुकेसनको लेभल भन्छु, अवेरनेसको उनीहरूले आफ्नो रोगको बारेमा नै धेरै कुरा उहाँलाई थाहा हुँदैन, मलाई के भइरहेछ भन्ने नै थाहा हुँदैन। अब लक्षणको आधारमा उहाँले सर्टेन कुराहरू बुझ्ने हो, त्यो बुझाइमा अब सपोज उदाहरण मानौँ एउटा खुट्टा सुन्यो, अब खुट्टा के कारणले सुन्यो, खुट्टा सुन्ने विभिन्न कारण, मुटुले गर्दा पनि सुनिन्छ, किडनीले गर्दा पनि सुनिन्छ, साधारण अलि थाइरोइडको समस्या पनि सुनिन्छ, साधारण कहिलेकाहीँ कुनै ट्रान्जियन्ट रूपमा पनि त्यो सुनिरहेको हुन्छ। अब कसरी त्यो बिरामीले बुझ्न सक्छ, त्यस कारणले यो एकदमै जटिल प्रश्न हो बिरामीले कसरी छुट्याउने भनेर। तर त्यसको लागि अब एजुकेसनको लेभल बढ्दै गएर जब इन्टरनेटका मिडियाका कुराहरू अखबारमा पढ्ने कुराहरू यी सबै कुराहरूले उहाँहरूले आफ्नो रोगको बारेमा अलिकति जानकार राख्नुभयो भने चाहिँ अलिकति उहाँलाई चाहिँ केही न केही हिसाबले आइडिया हुन्छ। नत्र भने आजको दिनमा जुन हाम्रो लेभल अफ एजुकेसनको म कुरा गर्छु, हाम्रो जस्तै मेरो बिरामीहरू उहाँ लमजुङदेखि आउनुहुन्छ, पाल्पादेखि आउनुहुन्छ, उहाँलाई के भइरहेछ थाहै छैन, मैले बुझाउन चाहन्छु, बुझाउन जेलसम्म बुझे जस्तो गर्नुहुन्छ, फेरि केही कुराहरू सोध्न खोज्यो बुझिरहनुमा हुँदैन, किनभने मेडिकल साइन्स आफैमा यति कम्प्लिकेटेड छ, हामीले यति पढेर आएर त्यसको केही कुराहरू अर्थ्याउने कोसिस गर्छौँ, र उहाँलाई बुझाउन खोज्दाखेरि उहाँलाई जबसम्म त्यसप्रति इन्ट्रेस्ट भएर हेर्ने बुझ्ने पढ्ने माहौल र एजुकेसनको लेभल अलिकति अपग्रेड नभएसम्म उहाँले त्यो बुझ्नै सक्नुहुन्न। त्यस कारणले डाक्टरको दायित्व सबभन्दा ठुलो धर्म आजको दिन नेपाली बिरामीको कन्टेक्स्टमा भन्छु, मैले अमेरिका अथवा युरोपको कुरा गर्ने, अमेरिका र युरोपमा बिरामीहरू आफै अवेर हुन्छन्, उनीहरूले मैले कसका जाने, को डाक्टर हो, उसको डिग्री के हो, कति पढेको छ, उसको एक्सपिरियन्स कति छ भनेर बिरामीले डाक्टर चुज गर्छ उनीहरूले हेर्छन्। तर यहाँ डाक्टर कसरी चुज हुन्छ भनेदेखि कसैले भनेको आधारमा फलानु राम्रो छ चारजनाले राम्रो छ भने त्यही राम्रो हुन्छ, त्यो चिर्नलाई समय लाग्छ। एउटा शब्द प्रयोग गरे सायद डक्टरको लेभललाई र स्वास्थ्य संस्थाको लेभललाई अपाच्य भए पनि माफ पाल्छ, माफ चाहन्छु। धेरै बिरामीहरू भगवान्को कृपाले चलिरहनु भएको छ स्वास्थ्य क्षेत्रमा, भन्दा अन्याय हुन्छ यहाँहरूलाई? त्यति पुरै पूर्ण रूपमा पनि म भन्दिनँ, पार्सियली हो तर अरू बाँकी कुरा त एक्सपिरियन्स, नलेज, टेक्नोलोजी धेरै कुराले धेरै कुरा दिएको पनि छ। भगवान्को भर मात्र भएको भए त
यति जुन बिरामीहरू बाँचेका छन् जुन सिरियस जुन मान्छे नि एउटा मृत्युको मुखमा फर्केका छन् हामी चितवनमा छौँ काठमाडौँलाई चटक्कै छोडिदिउँ चितवन र अन्य सिटीको कुरा पनि गरौँ हरेक बिरामीहरू आफ्नो रोग कुनै एउटा विशेषज्ञलाई देखाउँदै गर्दाखेरि त्यो संस्था र उक्त विशेषज्ञको विज्ञताप्रति विश्वास त छ तर त्यो विज्ञता के हो भन्ने विषयमा कति प्रतिशत बुझेर चाहिँ उहाँलाई फलोअप गरिरहनु भएको छ जस्तो लाग्छ एकदम कम प्रतिशतमा हालिदिनु प्रतिशतमा भन्नुपर्दा एकदेखि पाँच प्रतिशत जम्मा बुझाइ छ उनीहरूले मलाई बुझाउन 95% मात्रै डाक्टरको नामले जानुभएको छ उहाँ विज्ञताले जानुभएको छ होइन अब म ओभरअल मेरो कन्टेक्स्टमा भन्दाखेरि चाहिँ अब जस्तै मैले भने नि सन्दीपजी म यहाँ आएको लगभग आज चितवनमा आएको 5 वर्ष पुगेर 6 वर्ष लाग्दैछ र 6 वर्षसम्ममा जुन एउटा उपचारको हिसाबले जुन एउटा मैले आफ्नो एउटा भनौँ न उपचार गरेको छु जसरी यहाँसम्म आफूलाई लिएर आएको छु त्यो उपचारमा चाहिँ बिरामीहरूलाई उपचार गरेरै उहाँहरूलाई रिजल्ट दिएरै प्लस अब मेरो जुन एउटा डिग्री छ र मेरो कलिगहरूले सपोर्ट गरेर मलाई चाहिँ जुन यस्तो हुनुहुन्छ डाक्टर साहब जानुहोस् भनेर पनि त्यो धेरै ठुलो त्यसले चाहिँ रोल प्ले गर्छ त्यो हिसाबले अब आउने बिरामी नामैले आउने हुन् होइन यहाँ हुनुहुन्छ भनेर नत्र भनेदेखि कस्तो सिनारियो छ भनेदेखि चितवनमा भन्दाखेरि चितवन हो यो काठमाडौँ होइन त्यो अब यसमा कुनै दुई मात्रै भएन होइन मैले यो कुरा किन जोडेको भनेदेखि डाक्टर मै हुँ आजको दिनमा म चितवनमा छु म चितवनको डाक्टर हुन्छु भोलिको दिनमा म नै हो म भोलि काठमाडौँ बसेँ भने म काठमाडौँको डाक्टर हुन्छु त्यो ठाउँ र परिस्थितिले बदलिदियो तर मेरो डिग्रीले मेरो ज्ञानले मेरो सिपले त त्यो कुरा त चेन्ज हुँदैन नि मैले काठमाडौँ जाँदा पनि मैले नै ट्रिट गर्ने हो उहाँलाई चितवनमा हुँदा पनि मैले नै ट्रिट गर्ने हो भने ट्रिटमेन्ट त कुनै फरक छैन नि काठमाडौँलाई चटक्क छुट्याइदियो भने मिलिटर अब यस्तो छ त्यसलाई पनि पुरा पनि नभन्नु किनभने धेरै फ्याक्टर छन् त्यसमा किन फ्याक्टर भनेको नि बिरामी अब जान खोज्ने कारणमा कोट्याउँदै गयो भने पनि डाक्टरको हिसाबले मात्र फेरि उनीहरू जाने भन्ने हुँदैन त्यहाँ धेरै कुराहरू आउँछ सामाजिक कुराहरू आउँछन् होइन आज हामीले कुरा गरिरहँदाखेरि धेरै लामो छ यसबारे धेरै कुरा गर्न सकिन्छ नेफ्रोलोजिस्ट हुनुहुन्छ एकाडेमिक पार्टबाट स्ट्रङ हुनुहुन्छ भन्ने हिसाबले तपाईँलाई फुरुङ्ग पारेर धेरै फिजिसियन डाक्टर साहबहरू चितवनमा धेरै पहिले पुराना डाक्टर साहबहरू हुनुहुन्छ अनुभव पनि छ नयाँ डाक्टर साहब एक्टिभ भएर आउनु भएको छ उहाँलाई डोमिनेसन गर्न खोजेको होइन एउटा नेपालीको मृगौला फेर्नु पर्यो भने नेपालमा सम्भव अलिअलि छ आर्थिक हिसाबले हो महँगो छ अलिअलि भनेको आर्थिक हिसाबले धेरै महँगो छ विदेश जान पर्यो भने झन् गाह्रो छ ती समस्याबाट हामीले पहिले नै ख्याल गऱ्यौँ भने मानवीयता हिसाबले पनि रेफर गऱ्यौँ भने उद्धार त त्यहाँनिर छ होइन त्यो कुरालाई इन्डिकेट गर्दै मैले चाहिँ यो कुरा गरिरहेको छु त्यो ठिक हो मैले भने नि चितवनको आफ्नो प्रोफेसनल कलिगहरूबाट मैले उहाँले रेफर गर्नुभएको छ टाइममा मैले त्यस्तो भनेको छ उहाँहरूले सपोर्टको सिस्टममा जसरी जानुपर्ने एउटा स्ट्यान्डर्ड प्र्याक्टिस उहाँहरूको छ तर प्रब्लम कहाँनिर हुन्छ भनेदेखि प्रब्लम गाउँको लेभलमा होइन चाहे त्यो अवेबल हेरेको होस् चाहे त्यो साधारण मेडिकल अफिसरले उनीहरूको लेभल नै त्यो उनीहरूले बुझ्नै सकेर आउँदैन केही भएर आउँछ साधारण पिसाब कति ठाउँमा बिरामीको जाँदा पनि जाँचिँदैन र पिसाब भनेको पिसाबको जाँच भनेको मृगौला रोग सम्बन्धीको एउटा एकदम महत्त्वपूर्ण जाँच हो र त्यसलाई हेर्ने कसरी एनालाइसिस गर्ने त्यो अर्को पार्ट हो भनेको कतै न कतैबाट त्यो रोगहरू फुत्किरहेका हुन्छन् र सही ठाउँलाई पक्रेर एटलिस्ट यो मान्छेले यतातिर जाँदाखेरि त्यसले केही फरक किसिमको चाहिँ त्यसले चाहिँ एउटा ट्र्याक लिन सक्छ रोगले रोगको प्रकृतिले त्यो पाटोबाट अलिअलि हामी एज अ नेफ्रोलोजिस्टलाई केही गुनासो छ तर ओभरअल जुन अब मैले भने नि रेफरल भन्दा पनि बिरामीको अवेरनेस प्लस अब ट्रिटिङ फिजिसियन सबैको रोल आउँछ यहाँनिर एकजनाको मात्र नभन्नु सबैको दोस्रो तपाईँको भनाइ थियो फिजिसियन डाक्टर साहबहरूले एउटै बिरामीलाई प्रष्ट रूपमा भन्दा प्रेसर पनि छ सुगर पनि छ मृगौला पनि असर गरेको छ यावत अन्य दीर्घ रोग पनि छ मानव दम पनि छ औषधि चलाइन्छ नि औषधि चलाउँदै गर्दाखेरि जस्तो यहाँहरूले चलाउने भनेको मृगौलालाई मात्रै फोकस गर्नुहुन्छ कार्डियोले बढी कार्डियोलाई फोकस गर्नुहुन्छ क्लियर छ कुरा डायबिटोलोजीले त्यसलाई मात्रै फोकस गर्नुहुन्छ एउटा फिजियनले सबै केस हेर्न परिरहेको हुन्छ चितवनमा धेरै प्रोडक्ट निक्लिया छ र हामीले अलिकति उच्च लेभलको कुरा गर्न पाएको छौँ उहाँहरूलाई अच्छा नै परिरहेको होला तर यही कुरा अन्य डिस्ट्रिक्टमा अर्थात् सिटीमा जाने भने त्यो ठुलो कुरा भन्छ फेरि मैले जोड्न खोजेको कुरा
त्यसरी एउटै बिरामीको शरीरमा शरीरमा लागेको रोगमा चलाइएको मेडिसिनको रियाक्सनको असर पनि त जाँच्न पर्छ होला नि त होइन कन्ट्रोल भएको छ डोज घटाउँदै गइहाल्छ बिरामी पनि ह्याप्पी छ तर कन्ट्रोल हुँदा हुँदै पनि त्यसको रियाक्सन दीर्घ रूपमा असर परिरहेको हुन्छ नि औषधिले गर्दा भन्नुभएको हजुर होइन त्यो त अब थाहा भइहाल्छ उपचार गर्ने क्रममा अब एउटा स्पेसलिस्ट लेभलको डाक्टरले बिरामीको ट्रिटमेन्ट गर्दै जाँदाखेरि कुन दबाईले कसरी असर गरिरहेछ के फरक चेन्जेस आएको छ भन्ने कुरा त त्यो समग्रमा थाहा भइहाल्छ त्यो अब आई थिङ्क सबैले नै ट्रिट गर्न सक्छन् होला तर तपाईँले भन्ने कुरा सही हो त्यो कुरालाई पनि मनमा राखेर हेर्नुपर्ने हुन्छ किन मैले भने नि मृगौला रोग लागिसकेपछि यो एकदमै कम्प्लिकेटेड उपचार हुन्छ त्यसमा ड्रगका डोजेजहरू भन्छौँ हामी फरक तरिकाले जान्छ उपचारको प्रकृति फरक हुन्छ र अघि मैले भने डायबिटिज तपाईँले अब सबैले ट्रिट गरेर आइरहनु भएको छ फिजिसियनहरूले ट्रिट गर्दै आउनु भएको छ नेफ्रोलोजिस्टले पनि डायबिटिज ट्रिट गर्छ किनभने जब बिरामी एउटा किडनीको बिरामी लागिसकेपछि नेफ्रोलोजिस्ट कहाँ पुगिसकेपछि उसले किडनीलाई मात्र होइन भने जुन कारणले किडनीलाई अप्ठ्यारो गर्यो त्यो चिजलाई हेर्नै पर्छ भनेपछि किडनी रोग विशेषज्ञको दायित्व एज अ किडनीमा मात्र फोकस हुँदैन त्यो हाम्रो रोल कस्तो हुन्छ भनेदेखि सुरुमा जुन चिजले किडनी बिगार्यो त्यसलाई त हेर्नै पर्छ किनभने त्यो चिजले बिगारेको हो र बिग्रिसकेपछिका जुन एउटा कम्प्लिकेसन्सहरू कन्सिक्वेन्सेस त्यसलाई पनि ह्यान्डल गर्नुपर्छ भनेपछि हाम्रो रोल डबल भएर जान्छ त्यहाँनिर इन द सेन्स कि अब मृगौलाको पार्टलाई पनि हेर्नु पऱ्यो सुरुका चिजलाई पनि जोगाउनु पऱ्यो अब यी सबै पार्टहरूलाई जोड्दै जाँदाखेरि यो अलिक अत्यन्त अलिक कम्प्लिकेटेड रूपमा जान्छ त्यसलाई मिलाउँदै लिएर जानुपर्छ र आई थिङ्क तपाईँले भनेको कुरामा चाहिँ त्यो त्यस्तो किसिमको साइड इफेक्ट्सहरू आयो भने पिक गरिएर ट्रिट गर्ने कुराहरू अब एउटा स्ट्यान्डर्ड फिजिसियनहरूबाट जुन एउटा हुन्छ त्यो त भइहाल्छ हजुरले भनेको पहिलो प्रस्तुतिलाई म छोड्दै अब सिधै कहाँनिर जाउँ भन्दाखेरि नेपालमा मृगौला जब खराबी भइसकेपछि बिरामी आउनुहुन्छ नि त्यहाँनिर एउटा जोडौँ कुराकानी सिरियस अवस्था पनि हुने तपाईँ डिएमए गर्दै गर्दा र गरेर निक्लेको दुई वर्ष भयो क्या अलमोस्ट मेरो डिएम सकेको डेढ वर्ष भयो डेढ लाख दुईमा छँदै खासमा धारणा के छ नेपालीहरूमा पढ लेखेका आर्थिक हिसाबले सम्पन्न ब्याकग्राउन्डका मान्छेहरूमा होइन हेर्नु मेरो आफ्नो यो यहाँको अनुभवमा अलिकति आर्थिक रूपले सम्पन्न बिरामीहरू अझै पनि चितवनमा देखाउने अझै पनि त्यो परिपाटी आइसकेको छैन अब मलाई थाहा छैन के हो मैले भने म चितवनमा आएको म पहिलाको मेरो चितवन अब खास घर पनि होइन प्लस पढाइको सिलसिलामा यहाँ आइयो पढ्दा पढ्दै यहीँ बसिया छ तर यहाँ मैले देखेको अब्जर्भेसनमा चाहिँ चितवनका लोकल बिरामीहरू चाहिँ अब म मेडिकल कलेजमा प्र्याक्टिस गर्छु मैले बिरामीहरू त्यस्तो देखेको छैन आउनुभएको बिरामी फेरिबाटै रेफर भएरै अलिकति कम्प्लिकेटेड भएर अथवा कम्प्लिकेसनमा गएपछि अब कलिगहरूले रेफर गरेर आउनुहुन्छ त्यो लेभलमा आइसक्दाखेरि जब यहाँनिर आउनुहुन्छ कसै कसैको चाहिँ एकदम फर्स्ट टाइम एकदम भनिहाल्यो भने पहिला केही हुँदैन उहाँलाई अल अफ अ सडन मृगौला फेलवर भएको किसिमको हामीले उहाँलाई भन्नुपर्ने हुन्छ त्यो चाहिँ उहाँहरूको लागि कहिलेकाहीँ अपाच्य हुन्छ जस्तै अब मैले मेरो लेभलबाट पनि अब भनौँ न अब यस्तो किसिमको समस्या छ यस्तो यस्तो छ भनिसकेपछि उहाँले सेकेन्ड ओपिनियन लिएर भनौँ न अब थर्ड सेकेन्ड पर्सन थर्ड पर्सन कहाँ गएर जाने त्यो परिपाटी छ र त्यो मलाई नेचुरली नै लाग्छ तर त्यो भनेको एउटा ल्याक अफ ट्रस्ट पनि हो किन भइरहेछ राइट्स पनि अब हाम्रो लेभलबाट एकचोटि भनिसकेपछि सेकेन्ड ओपिनियन लिनु नराम्रो होइन सेकेन्ड ओपिनियन जहिले पनि लिनु द्याट्स गुड कुनै पनि रोगको लागि तर कुनै पनि कुराहरू चाहिँ अब ब्ल्याक एन्ड व्हाइट हुन्छन् त्यस्तो कुराहरूमा पनि अलिकति मलाई कहिलेकाहीँ चाहिँ अब त्यो ल्याक अफ ट्रस्ट पनि लाग्छ अब आई डोन्ट नो मैले क्लियरली भन्नु यहाँले भनाइ चाहिँ त्यो लेभलमा आइसके पछाडि यहाँले परामर्श दिइसके पछाडि ओपिनियन जतिसुकै लिए तापनि फेरि नेगेटिभ वेमा जाँदाखेरि दुखेछ राइट सिधा कुरा मृगौलाको कुन चाहिँ अवस्थासम्म हुँदाखेरि हामीले खराबी पुनः पहिलेको अवस्थामा ल्याउन सक्छौँ र कुन अवस्थामा पुगिसके पछाडि हामीले चाहेर पनि त्यो ल्याउन सक्दैनौँ अर्थात् प्रत्यारोपणतिर जानुपर्छ अब यो हेर्नु यस्तो छ मृगौलाको अघि पनि मैले भने मृगौला रोगको आफ्नो प्रकृति हुन्छ कुनै कुनै एकदमै सिरियस मृगौलाको रोग भएर डायलाइसिसमा पुगिसकेको बिरामी पनि पुरै मृगौला निको भएर फेरि पहिला जस्तै भएर हिँड्न सक्छ पुरा कम्प्लिट रिकभरी त्यो भनेका हामी एक्युट किडनी इन्जुरी भनेको 81 मृगौलामा समस्या आएर मृगौला फेलवर हुने अर्को चाहिँ बिस्तारै मृगौला फेलको असर आएर बिस्तारै मृगौला बिग्रेर कामै नलागे गरी ड्यामेज हुने र कहिले त्यो फर्किँदैन भनेपछि यो फरक फरक प्रकृतिको रोग अनुसार नै त्यसको चाहिँ आउटकमको बारेमा हामीले भन्न सक्छौँ र अब त्यो फरक कसले गर्दिने त अब यो चाहिँ वास्तवमा 81 बिग्रेको मृगौला रोग हो कि अथवा बिस्तारै बिग्रेर आएको मृगौला हो भनेर भन्न सक्ने को डिफ्रेन्स नै हाम्रो लेभलकोबाट एउटा भनौँ न नेफ्रोलोजी
न्युरोलोजिस्टको लेभलबाट मात्र क्लियर कट जान सक्छ. कहिले काहीँ मैले भने म तपाईँलाई एउटा पनि एक दुईवटा मेरो बिरामीहरू छन् उदाहरण दिन सक्छु, जसको चाहिँ फिसुला बनेको छ, जसको चाहिँ तपाईँको मिरोला पुरै ड्यामेज भयो, अब तपाईँको मिरो फर्केर आउँदैन, तपाईँले सधैँ डायलिसिस गर्नुपर्छ, ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको बिरामीहरूको मिरोला कम्प्लिटली निको भएको छ. यी उदाहरण उदाहरण हुन् त्यो भनेको मतलब सुरुको फेजमा चाहिँ त्यो त्यो रोगको प्रकृति के हुन्छ, आउटकम के हुन्छ भन्ने किसिमको एउटा सायद भनौँ न नलेज ज्ञान र टाइमको पनि एउटा कुरा आउँछ. त्यो सबै नहुँदाखेरि अब कसरी बिरामीलाई काउन्सिलिङ गर्ने, कसरी उसलाई भन्ने, त्यो अलिक कम्प्लिकेटेड छन्. त्यही भएर मैले नि यो एक्कासी बिग्रेको मृगौला हो कि बिस्तारै बिस्तारै बिग्रेको मृगौला हो छुट्याउनु सबभन्दा ठुलो दायित्व हुन्छ एज अ मृगौला रोग विशेषज्ञको, र यो धेरै ठुलो दायित्व हो. यो कहिलेकाहीँ छुट्याउन धेरै गाह्रो पर्छ, मेरो लेभलमा मलाई पनि गरेका गाह्रो हुन्छ, र मैले त्यो टाइममा फलोअपमा राखेर लक्षणहरू चाहिँ सरसर्ती अब मृगौला रोग भन्ने बित्तिकै पिसाब सम्बन्धी अलिकति गडबडी, पिसाबमा पिसाबको कुनै पनि फर्ममा भनौँ न पिसाबको मात्रा कम हुँदै गयो, पिसाबमा जलन हुने अथवा पोल्ने दुख्ने, पिसाबमा रगत देखिने, पिसाबमा बढी फिज जाने, भने पिसाब चाहिँ सबभन्दा एकदम सेन्सिटिभ मार्कर हो. किडनी रोगको बारेमा केही कुरा पनि भन्दाखेरि पिसाब चाहिँ सबभन्दा सेन्सिटिभ मार्कर हो भन्छु. त्यस कारण पिसाबको लागि चाहिँ पिसाबलाई चाहिँ ध्यान दिने के छ, कस्तो भइरहेछ पिसाबको आफ्नो आनी बानीहरूमा, र कहिलेकाहीँ चाहिँ यसले झुक्याउँछ पनि, पिसाब ठिक छ राम्रै भइरहेछ त्यही पनि भित्र मृगौला रोग हुन्छ. त्यस कारणले सरसर्ती भन्दाखेरि अब पिसाब सम्बन्धी केही गडबडीहरू, अब ढल्दै गएको बिरामीमा अब पिसाब फेर्न जाँदाखेरि अब अलिकति हेजिटेन्सी भन्छौँ हामी, अब छिनछिनमा लाग्ने, राति धेरैपटक उठ्नुपर्ने, त्यस्ता किसिमले पनि मृगौला अलिक असर गरिरहेको हुन्छ. त्यो हामी प्रोस्टेटको समस्या भन्छौँ, स्टोनका प्रब्लमहरू हुन्छन्, डायबिटिजको आफ्नै समस्या छ, प्रेसरको समस्याहरू, यी विभिन्न किसिमका अथवा जसले चाहिँ अब दुखाइको लागि अब औषधि जहाँ पाएँबाट किनेर भनौँ न यो बात दुख्यो अथवा हड्डी दुख्यो, अब एउटा ब्रुफेन खाइदिने, एउटा भनौँ न अब नदुख्ने निम्सका गोलीहरू खाइदिने हाम्रो चलन छ, अब त्यसबाट पनि त्यो मृगौलाले त्यसले अप्ठ्यारो गरिरहेको स्थिति हुनसक्छ. ती पाटाहरू अब यस्ता किसिमका जुन व्यक्तिहरूले चाहिँ अब आफ्नो पिसाबमा केही गडबडी आयो, खुट्टाहरू सुनिन थाल्यो, यिनीहरू चाहिँ सबभन्दा सेन्सिटिभ मार्कर हुन्, आँखाको डिलहरू सुनिदिने, र त्योभन्दा पछाडि चाहिँ अब एकदमै मृगौला फेलोर भइसकेपछि चाहिँ अब खान मन नलाग्ने, उल्टी हुन थाल्ने, शरीरकोमा र हेमोग्लोबिनको डाउन भएर शरीर सेतो हुँदै जाने, दम बढ्न थाल्ने, होइन अब बेहोस हुने जस्तोदेखि लिएर कोमा, त्यस्तो अब कम्प्लिकेसन्समा आउनुहुन्छ कतिजना बिरामीहरू. छुट्याउने हामीसँग चितवनका प्रविधिहरू के छन् मृगौलाको यो अवस्था खराबी पुगेको छ डिटेक्सन? हेर्नु अब यस्तो छ, हामी पूर्ण छौँ इन्भेस्टिगेसनको पार्टबाट, लगभग हामी पूर्ण छौँ, लगभग भन्नाले पूर्णै छौँ कि पूर्णै छौँ लगभग एक दुईवटा इन्भेस्टिगेसनको पार्टबाट. हेर्नु मृगौला रोगलाई सिम्पल हिसाबले छ कि छैन भनेर थाहा पाउन धेरै ठुलो जाँच गर्नै पर्दैन, साधारण एउटा पिसाबको जाँच, साधारण एउटा पिसाबको जाँच. पिसाबकोलाई लगभग अब विभिन्न ठाउँ अनुसार त फरक फरक टेस्ट छ, तर 100 रुपियाँभन्दा बढी कहीँ पनि छैन लाग्छ मलाई. त्यसले एउटा साधारण त्यसले धेरै कुराहरू भन्छ साधारण पिसाबको जाँचले, किनभने पिसाबमा तपाईँले हरेक कुरा हेर्न सक्नुहुन्छ, पिसाबमा प्रोटिन गएको छ कि छैन हेर्न सकिन्छ, ब्लड छ कि छैन, सुगर छ कि छैन, क्रिस्टल्स भन्छौँ हामी स्टोनका प्रब्लमहरू छ कि छैनन्, विभिन्न धेरै छन् त्यसका ब्लडमा. र ब्लडमा सिम्पल एउटा क्रिएटिनिन भन्छौँ हामी, सेरम क्रिएटिनिन भन्छौँ, सेरम क्रिएटिनिन भने किडनीको फङ्सन के छ, त्यति सिम्पल दुइटा टेस्ट यसले थाहा दिन्छ मृगौला सही रूपमा काम गरेको छ कि छैन, र साधारण पिसाबको जाँच गर्दाखेरि धेरैजना महत्त्वपूर्ण कुराहरू त्यसले भन्छ. तर त्यसबाहेक अब अल्ट्रासाउन्ड पेटका भिडियो एक्सरेहरू हामी हेर्छौँ कतिपटक, किन कस्ता छ भित्र आकार हेर्ने भयो, आकारको लागि के छ कस्तो छ, स्टोन ढुङ्गाहरू, प्रोस्टेटको साइज के छ, के भइरहेछ एउटा अल्ट्रासाउन्डले भन्छ, त्यसपछि ब्लडको प्यारामिटरले यसले कति काम गरिरहेछ, यसको फङ्सन के छ भनेर भन्छ, र साधारण पिसाबले चाहिँ कस्तो प्रकृतिको रोगहरू हुनसक्छ भनेर भनिदिन्छ. र अल्ट्रासाउन्ड पनि छोडिदिनु अलिकति महँगो होला, म साधारण पिसाबको जाँच र एउटा क्रिएटिनको हेर्ने परिपाटी चाहिँ हरेक स्वास्थ्य मान्छेले मलाई सन्दीपजी म बिर्सिन्छु होला, म एउटा जोडिहाल्छु यसमा, म के भन्छु भनेदेखि नि मृगौला रोग भनेको म साइलेन्ट किलर भन्छु, जहिले साइलेन्ट किलर भनेको थाहै हुँदैन मृगौला रोग, मलाई सोध्नुभयो भने मलाई थाहा छैन, तपाईँलाई मैले सोधेँ भने तपाईँले मलाई छ र मृगौला रोग भन्नुहुन्छ, तर थाहा हुँदैन कतिपटक मृगौला रोगको सबभन्दा ठुलो दुर्भाग्य भनेको यो कतिपटक मृगौला रोग छ भनेर थाहा हुँदैन, नर्मल छ, हिँडिरहेछ, खाइरहेछ, फेरिरहेछ, भित्रभित्र आत्मघाती साथी हो. त्यस कारण यसलाई यो कस्तो होइन अब त्यसमा चाहिँ यो मृगौलाले अब कतिको के छ भन्ने स्ट्याटस हेर्नलाई टेस्टै गर्नुपर्छ. लक्षण आइसक्दापछि त लक्षण आइहाल्यो नि, त्यो वर्षमा एक दुईचोटि गर्दाखेरि वर्षमा एकचोटि मिनिमम 500 देखि 600 खर्च गर्ने नि, त्यति पनि पर्दैन, त्यति पनि पर्दैन, भन्दिउँ न ठिकै छ, त्यति पनि पर्दैन, यहाँबाट काट्ने टिकटको मूल्यको कुरा गरौँ, एकदम
जसलाई मृगौला रोग लागेको छ, जो डायलाइसिसमा जानुभएको छ, जसले ट्रान्सप्लान्टको बारेमा त्यो प्रोसेसमा जानुभएको छ, उहाँले मात्र यो मृगौला रोग के हो, यसले कतिसम्मको दुःख दिन सक्छ, यसले पीडा हरेक लेभलको पीडा, एउटा इमोसनल पीडा, परिवारलाई पीडा, आफूलाई पीडा छँदैछ, आर्थिक हिसाबले पीडा, यो पीडाको एउटा भने नि यो मर्न पनि सक्दैन, फेरि बिरामी भने तुरन्त यसले फेरि फ्याट लाँदा पनि लाँदैन, फेरि यस्तो हो यो अल्झाइदिन्छ र फेरि ट्रिटमेन्ट गऱ्यो भने ठिक पनि हुन्छ भन्न खोजेको. अब यो रोगको सुरुकै अब प्रिभेन्सन गर्नु पऱ्यो, यो रोगलाई जोगाउने कसरी हुन्छ मैले भने अनि डिटेक्सन गर्नुपऱ्यो पहिला सुरु, छ कि छैन भनेर आफू ढुक्क भएर बस्नु पऱ्यो, वर्षमा एकचोटि मृगौला रोग जचाउने परिपाटी गर्नु पऱ्यो, छ भने साधारण किसिमको औषधले पनि मृगौला रोगलाई लागेको रोगलाई कहिलेकाहीँ त पुरै रूपमा निर्मूल पारेर निको पनि पार्न सकिन्छ भनेदेखि बिग्रेकै अवस्थामा पनि त्यसलाई रोकेर थमथमाएर त्यसलाई लामो समयसम्म त्यही बिग्रेकै मृगौलालाई पनि काम लिएर लान सक्ने वातावरण लान सकिन्छ. एकदम ट्रिटमेन्टको पाटामा हामीले धेरै कुरा गरिसकेका छौँ, ठ्याक्कै ठोस कुराहरू भन्दाखेरि सर्जरी बेसबाट जाँदै अन्त तपाईँ नेफ्रोलोजिस्ट हुनुहुन्छ, युरोलोजिस्टको कुरा पनि जोडिदिनुहोस् छाउलासँग मासुको सम्बन्ध हुन्छ. चितवनमा मृगौला रोगीहरूलाई हामीले उच्च किसिमको उपचार पद्धतिबाट गर्नु पऱ्यो भने के छ हाम्रो चितवन? अब मृगौला रोगको उच्च प्रकृतिको उपचार भनेको रिनल ट्रान्सप्लान्ट हो. छ त क्या? अब अलिकति मलाई अब दुःख लाग्छ यो कुरा भन्दा चाहिँ, हामीले अब यो मृगौला ट्रान्सप्लान्टको लगभग यो पर्मिसन लिएको पनि अलमोस्ट 1-1.5 वर्ष भइसक्यो, हामीले धेरै यसमा होमवर्क गऱ्यौँ, अब अलमोस्ट सरकारले भनौँ न निकायले यहाँ मृगौला प्रत्यार्पण गर्न दिन्छ मेडिकल कलेजलाई, यहाँ कलेज मेडिकल साइन्स जुन पुरानो मेडिकल कलेज हो भनेर हरेक किसिमको हामीले होमवर्क गर्दै गर्दै केही सर्टेन टेक्निकल कुराहरूले गर्दाखेरि हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकेको छैनौँ. त्यही मात्र एउटा भनौँ न एउटा हाम्रो लागि एउटा ठुलो एउटा टास्क छ, त्यो गर्न पाएको भयो भन्ने एउटा मनमा रहिरहेको छ. त्यो लेभलको उपचार चाहिँ अहिले हामीले दिन सकेका छैनौँ, तर आशा गरौँ निकट भविष्यमै हामी त्यसमा लाग्छ. प्लानमा थियो, चलिरहेछ अहिले पनि. अब हामीले अब जस्तै अब सर्जनहरूको लागि बिरामीहरूलाई हामी खोज्दैछौँ, मिल्यो सबै कुराहरू, अब भनौँ न अलिकति सबै कुराले साथ दियो भनेदेखि तुरुन्तै पनि हुनसक्छ त्यो कुराहरू, तर हामी अलरेडी त्यो फेजमा छौँ र हामी त्यसको लागि तयार पनि छौँ, र खालि केही कुराहरू मिल्नु पऱ्यो, गर्न सक्यो भने त्यो धेरै ठुलो कुरा हुन्छ र त्यही नै सम्बन्ध. जनविश्वासले रोक्यो, जनविश्वासले पनि होइन, जनविश्वास त धेरैलाई त अब हामीलाई यो भने यो छ यहाँ भन्ने पनि थाहा छैन एउटा कुरा, त त्यो पनि हो, तर उहाँलाई थाहा नभए पनि हामीले गरिसकेपछि थाहा दिन खोजेको हामीले. स्वास्थ्य ठुलो छ, अब पुरै इन्टरनेसनल्ली प्रसार हुन्छ, लोकालिटीमा अलिक कमै हुन्छ, त्यो हो र यस्तै हुन्छ, नजिकको तीर्थ जहिले पनि यसलाई हुन्छ. तर अब प्रचार गर्नु पऱ्यो भने राष्ट्रिय मैले भने प्रचारमा त अब म पहिले पनि गएको होइन नन्दीजी, मैले भने आज तपाईँसँग संस्थाको त प्रचार गर्नै पर्दैन, उहाँ त 18 वर्षको इतिहास भएको मेरो हाम्रो संस्थामा जहाँ काम गरेका छु त्यो फेजमा हामीले अब अलमोस्ट एउटा फेजमा गइसकेका छौँ, उपचारको फेजमा हामी सायद सबै कुराले भाग्यले सबै कुरा मिलेको हो भने सायद त्यो पनि सक्सेस हुन्छ. राम्रो गर्नुहोस्, नेगेटिभ कुरा भन्दा राम्रो गर्नुहोस्, हाम्रो शुभकामना छ. धन्यवाद. प्रत्यारोपण कुराहरू यहाँ दिन सकियो भने त्यो त चितवनको गरिमाको कुरा पनि होइन. अब अन्त्यमा प्रिभेन्सनको कुराका बारेमा 2-4 शब्द दिनुहोस्, त्यस पछाडि आजको प्रोग्राम टुङ्गियो. धन्यवाद सन्दीपजी. प्रिभेन्सन नै अहिले म भन्छु, हाम्रो नेपालको जुन एउटा इकोनोमिक लेभल छ, जुन हामी गरिबी नै छौँ, धेरैजना हामी गरिब छौँ, इन द सेन्स कि आर्थिक हिसाबले हामी धेरै महँगो किसिमको उपचारहरू अझै गर्न पनि सक्दैनौँ, त्यो लेभलमा मैले अघि पनि भने मृगौला रोग दिनादिन बढ्दैछ, यसको डिटेक्सन बढिरहेछ, र अब यसलाई कसरी यसबाट जोगिने भन्ने किसिमको चाहिँ मेसेज चाहिँ हरेक लेभलमा जानु जरुरी छ, र स्पेसली पब्लिक लेभलमा. त्यसको लागि मैले अघि पनि एउटा कुरा भने, मृगौला रोग भनेको तपाईँले आत्मघाती आफैसँग छ थाहा हुँदैन, त्यस कारणले आफू सचेत हुनु पऱ्यो कि मलाई मृगौला रोग छ कि छैन. मृगौला रोगको लक्षण त एउटा पाटो भयो, लक्षण आइसकेपछि मलाई रोग लाग्नु भनेको एउटा आफ्नो पाटो भयो, तर लक्षण नहुँदै पनि मृगौला रोग हुनसक्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ, र त्यो फेजमा अब के गर्ने भन्दाखेरि अब सर्टेन टेस्टहरू नै गरेर थाहा हुन्छ, सर्टेन टेस्टहरू गर्ने एउटा बानी गर्नु पऱ्यो. साधारण अब टेस्टहरू अघि मैले भने पिसाबको एउटा साधारण टेस्ट र एउटा क्रिएटिनको लेभल हेरिसकेपछि एउटा बेसिक थाहा हुन्छ, त त्यसपछि आफूलाई कसरी प्रिपेयर गर्दै लाने, छ भने छैन भने ढुक्क भएर बस्ने. थर्ड कुरा, अब मृगौला बिगार्ने जुन अब जुन छन् नि कारणहरू, त्यसबाट बस्नु पऱ्यो. जस्तै कि हामीले डायबिटिजका कुरा गऱ्यौँ, डायबिटिजलाई एकदम राम्रो कन्ट्रोल गर्नु पऱ्यो, किनभने डायबिटिज आजको डायबिटिजको राम्रो कन्ट्रोलले भोलिको मृगौला रोगलाई आजको दिनले भन्छ, त्यस कारणले डायबिटिजलाई कन्ट्रोल राख्नु हामी सबैजना ट्रिटिङ डायबिटिज जसले ट्रिट गरेको छ त्यो सबैको दायित्व रहन्छ, किनभने आज सुगर तलमाथि भयो भनेर हुँदैन, त्यसैले भोलिको मृगौलाको दिनलाई चाहिँ तोकी आजै नै तयार हुन्छ, मृगौला लागिसकेपछि त सकिएको
मेरो मेरो एक दुईवटा कुराहरू म भन्छु. त्यसपछि अब यो हामी यसरी यो डायबिटिज प्रेसरको कुराहरू मैले जोडेँ र अब जसरी यो हामी ओभर द काउन्टर भन्छौँ नदुख्ने दबाईहरू खाने बानीहरू छोड्नु पऱ्यो रेगुलरली आफ्नो रहनसहन सबै कुराहरूमा भने एउटा हेल्दी लाइफस्टाइल भन्छु. ब्यालेन्स डायट हेल्दी लाइफस्टाइल एक्सर्साइज पोजिटिभ थट्स ओभरअल यसले मृगोलालाई मात्र होइन हरेक हेल्थको ओभरअल हाम्रो सिस्टमलाई नै इफेक्ट गर्ने हुनाले यी कुराहरूलाई पनि मनन गरेर डायटमा राम्रो ख्याल गर्ने हेल्दी डायट डे बाई डे एक्सर्साइजहरू र एउटा स्वस्थ र पोजिटिभ थट्स प्लस यी सबै कुराहरूले गर्दै गयो भने हामी धेरैवटा नेफ्रोलोजिस्ट अर्थात् मृगौला रोग विशेषज्ञले मृगौला खराबी भइसकेपछि मात्र हेर्ने हो अर्थात् सुरुवातीको अवस्थादेखि हेर्ने हो. मृगौला रोग छ भने त मृगौला रोग विशेषज्ञ गएर जताउँदाखेरि राम्रो. मृगौला रोग विशेषज्ञ यदि त्यहाँ छ भनेदेखि मृगौला टुटफुट भएपछि मात्र होइन मृगौला रोग विशेषज्ञ हुनुहुन्न भनेदेखि अब मृगौलामा समस्या आएको छ भनेदेखि फिजिसियनहरूले पनि पहिला हेरेकै हो नि. पहिला अब हाम्रो देशमा नेफ्रोलोजिस्टहरू नै कति हुनुहुन्थ्यो र होइन सेलेक्टेड हुनुहुन्थ्यो उहाँहरू काठमाडौँ धेरै जस्तो काठमाडौँमा हुनुहुन्थ्यो बाहिर जति पनि चितवनमा गर्नुभएको छ अरू अरू फिजिसियनले चितवनमा त अरू जहाँ पनि फिजिसियनले नै हेरिरहनु भएको थियो. तर अब जब नेफ्रोलोजिस्टको रोल हुन्छ जहाँ उहाँलाई थाहा छ उहाँलाई पनि थाहा छ नेफ्रोलोजिस्टको रोल कहाँ हुन्छ भनेर एउटा इन्टर्नल मेडिसिन फिजिसियन गरेको हरेक मान्छेलाई थाहा हुन्छ. त्यो लेभलमा आइसकेपछि नेफ्रोलोजिस्टलाई ह्यान्डओभर गर्ने र फेरि त्यही अनुसारको एउटा हार्मोनीमा राख्ने र बिरामीलाई सकेसम्म उहाँलाई चाहिँ सजिलो वातावरण बनाइदिने र उहाँको ट्रिटमेन्टमा उत्तरदायी हुनुपर्छ. यहीँ टुङ्गेदीमा आजको हाम्रो संवाद हेमोडायलिसिसको बारेमा अर्थात् मृगौला प्रत्यर्पणको बारेमा हामी पछि गफ गफ गरौँ. यो धेरै लामो छ सन्दीपजी अब एउटा समय दिनुभयो व्यस्त आदरणीय दर्शक आज हामीले नेपालमा मृगौला रोगी बिरामीको अवस्था के छ र त्यस विषयलाई उपचार गर्ने दक्ष चिकित्सकको अवस्था के छ यहाँले सुनिहाल्नुभयो बुझिहाल्नुभयो र आर्थिक हिसाबले यो महँगो छ उपचार विधि कसरी बिरामीहरूको धारणा अर्थात् ट्रिटमेन्ट अगाडि बढिरहेछन् प्रिभेन्सनको कुरा पनि थोरै जोडौँ धेरै भास्ट विषयहरू जोड्नु भित्र पनि पछिल्लो श्रृङ्खलामा जोड्नेछौँ. आज मसँग यो विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो नेफ्रोलोजिस्ट डाक्टर माधव घिमिरे हुनुहुन्थ्यो भरतपुर मेडिकल कलेजको मृगौला रोग विभागमा आबद्ध हुनुहुन्छ. आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछु स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथ म प्रस्तुत सन्दीप कुमार श्रेष्ठ पनि आजको यस स्वास्थ्य सन्देशको प्रस्तुतिबाट बिदा हुन चाहन्छु. क्रिस्टल टेलिभिजन सँगै रहनुहोला. नमस्कार. सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी कार्यक्रम स्वास्थ्य सन्देश क्रिस्टल टेलिभिजनमा.